नमस्कार। कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। पालिका संवाद जसमा हामी विभिन्न स्थानीय निकायले के कस्ता कामहरू गरिरहेका छन् र कस्ता किसिमका सेवाहरू प्रदान गरिरहेका छन् यस विषयमा हामीले स्थलगत भ्रमण गर्ने क्रममा अहिले हामी प्रदेश नम्बर 2 को पर्सा जिल्लामा आइपुगेका छौँ र पर्सा जिल्लाको अत्यन्तै नै महत्त्वपूर्ण नगरपालिकामा पर्छ वीरगञ्ज महानगरपालिका र वीरगञ्ज महानगरपालिका को कुरा गर्दाखेरि देशकै महत्त्वपूर्ण महानगरपालिका मध्येको एउटा महानगरपालिका पर्छन् र यस महानगरपालिकामा के कस्ता किसिमका कामहरू भएका छन्, के कस्ता किसिमका परिवर्तनहरू भएका छन् यो सम्बन्धमा कुराकानी गर्नको लागि यस महानगरपालिकाका मेयर विजय कुमार सरावगी यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी जोड्नेछौँ। सबभन्दा पहिले त म उहाँलाई स्वागत गर्छु। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरी वीरगञ्ज भन्ने बित्तिकै नेपालकै निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा नाकासँग जोडिएको महानगरपालिकामा पर्छन् र वीरगञ्ज महानगरपालिकामा यहाँ चाहिँ निर्वाचित भएर आउँदाखेरिको वीरगञ्ज र अहिले यो 3-4 वर्षको अन्तरालको वीरगञ्जमा के कस्तो किसिमको परिवर्तन हामीले महसुस गर्न सक्छौँ? सबभन्दा पहिला के बुझ्नुपर्छ भने वीरगञ्ज महानगरपालिका भनेको देशको आर्थिक राजधानी हो। 70% जतिको आयात निर्यात यहीँबाट हुन्छ र 40% भन्दा बढी चाहिँ हामीले यहाँबाट राजस्व उठाएर पठाउँछौँ सेन्ट्रल कोस्टमा। त्यो कारणले गर्दा वीरगञ्ज एकदम महत्त्वपूर्ण ठाउँ छ नेपालका अन्य ठाउँहरूभन्दा। अनि यहाँका परिवर्तनका कुरा गर्नुहुन्छ भने देशको सरकारहरूले, पहिलाका विगतका सरकारहरूले, अहिलेका सरकारहरूले यहाँ आइसिपी र आइसिटी बाहेक केही पनि बनाएका छैनन् पूर्वाधारको रूपमा। अहिले मात्र यो बिचको बाटोको काम भइरहेछ। यहाँ जे जति बनेको छ यहाँको आफ्नै स्रोत साधनबाट बनेको छ। त्यो यहाँको नगरपालिकाले बनाओस्, यहाँको उद्योगी व्यवसायी साथीहरूले बनाओस् या आम नागरिकले बनाओस्। त्यो घण्टाघर पनि हामीले बनाएका हौँ, अस्पताल पनि हामी नै बनाएका हौँ, शङ्कराचार्य गेट पनि हामी नै बनाएका हौँ। त्यो यति ठुलो पोखरी छ हाम्रो, जुन प्रसिद्ध पोखरी छ त्यो पनि हामी नै बनाएका छौँ। म्याक्सिमम कामहरू चाहिँ महानगरपालिका नै गरेको यहाँ देखिन्छ। हो, हामीहरू आउनुभन्दा अगाडि वीरगञ्ज अलि लथालिङ्ग थियो, किन 20 वर्षको अवधिमा विगतमा चाहिँ जनप्रतिनिधि कोही पनि थिएन। त्यो जनप्रतिनिधि नभएको अवस्थामा सबै सिस्टम नै छाडा भइसकेको अवस्था थियो। नगरपालिका पनि रथालिङ्ग थियो। त्यसपछिबाट तपाईँको फोहोरहरूको व्यवस्थापन चाहिँ सडक किनारमा, नदी किनारमा लगेर गर्ने पानी, मतलब भनौँ नि बोर्डरमा लगेर फाल्ने बानी थियो। यो कारणले गर्दा अत्यन्तै दुर्गन्धित र कहिलेकाहीँ एकदमै अनहाइजेनिक भएर वीरगञ्ज बस्थ्यो। तर तपाईँहरू अहिले आइसकेपछि हेर्नुभएको होला यहाँ फोहोरको व्यवस्थापन धेरै राम्रो भइसकेको छ पहिलाभन्दा। हामी विगतमा 24 करोडका जति फोहोरमा खर्च गर्थ्यौँ, तर अहिले आएर हामीले घटाउँदा 8 करोडमा पुर्याइसकेका छौँ। यसको अर्थ के छ भने हामीले कहीँ न कहीँ धेरै कुराले मेन्टेन गर्न सकेका छौँ। त्यसको साथसाथमा शिक्षा र स्वास्थ्यको पनि धेरै नराम्रो अवस्था थियो यहाँ। शिक्षा र स्वास्थ्यको अवस्था किन नराम्रो थियो भने त्यही 20 वर्षको शासनकालमा कोही थिएन। शिक्षाका जति पनि स्कुलहरू हाम्रा थिए त्यो सबै एकदमै पुवर कन्डिसनमा गइसकेका थिए। बालबालिकाहरूले बसाएर पढाउने खालका स्थितिहरू पनि थिएन त्यति बेला। अहिले कहिलेकाहीँ हम कमसेकम हामी व्यवस्थित गरेका छौँ। महिला मैत्री शौचालयदेखि लिएर खानेपानीदेखि लिएर साइन्स ल्याब, स्मार्ट क्लासेसहरू, पुस्तकालयहरूको सबै व्यवस्थापन भएको छ र त्यसको साथसाथमा चाहिँ तपाईँको पूर्वाधारहरूको पनि हामी थपिँदै गइरहेछौँ। तर यतापट्टि आएर गभर्मेन्टले के गर्यो, जबदेखि स्थानीय निकायले लाइबिलिटी चाहिँ सार्यो शिक्षाको, के गर्यो भने नेपाल सरकारले कि त्यससँग दिने जुन बजेटहरू थियो त्यसलाई पनि बिस्तारै बिस्तारै डाइभर्ट गर्दै गइराखेको छ। यानि कि सेन्ट्रलाइज बजेट बढ्दै गइरहेछ र जुन हामीलाई आउनुपर्ने अन्तर्वित्तीय परिषदमा निर्णय भएअनुसारका बजेटहरू त्यो घट्दै जाने क्रममा छ। तेस्रो, स्वास्थ्यको चौकीहरू पनि पहिला सेन्ट्रल गभर्मेन्टको सिस्टमले हेर्थ्यो, त्यो पनि हामीलाई सारिएको छ। त्यति बेला एउटा ब्लड प्रेसर जाँच्ने मेसिनसम्म थिएन, स्वास्थ्य चौकीको हालत त्यस्तो थियो। त्यसलाई हामी धेरै सुधारिसकेका छौँ। अहिले धेरै इक्विपमेन्टहरूसँग इक्विप्ड भएर टाइममा औषधि पाउने सबै कुराहरू भइरहेछ। र त्यति बेला चाहिँ खोपको अवस्था पनि खराब थियो यहाँ। अहिले आएर 100% इम्युनाइजेसन हामी बच्चाहरूको गरिसकेका छौँ। त्यसमा एउटा ठुलो सफलता वीरगञ्ज महानगरपालिकाले पाएको छ। र अन्य पूर्वाधारहरूमा तपाईँ हेर्नुहुन्छ भने करिब हामीले 184 किलोमिटर सडक, अनि त्यसको साथसाथमा करिब 90 किलोमिटर चाहिँ अन्डरग्राउन्ड नालाहरू, ओपन ड्रेनहरू त थुप्रै बनाइयो। त्यसको हिसाबै छैन हामीसँग खोज्यो भने त्यो पुरानो हेर्नुपर्छ। साना ठुला नाला गरेर बनाइएको छ र त्यसका साथसाथमा आवश्यक जति पूर्वाधारहरू थियो, जुन यति आवश्यक भन्छौँ हामी, त्यो हामी पुरा गरिरहेछौँ। हुन त अब स्पेसिफिक कुनै विषयमा तपाईँहरू सोध्नुहुन्छ हामी बढी कुरा गर्न सक्छौँ। डेफिनेटली त्यो हामीले अहिले समग्र रूपमा पहिलो प्रश्न यहाँलाई राख्यौँ र दोस्रो रूपमा हामीले भन्नुपर्दाखेरि यो सीमा नाकाको महत्त्वपूर्ण नाका भएको हुनाले बारम्बार यहाँनिर विभिन्न किसिमका समस्याहरू पनि आउँछन् र यसको प्रत्यक्ष सामना भनेको स्थानीय सरकारले नै गर्नुपर्छ।
यसो भइरहँदाखेरि केन्द्र सरकारको एक किसिमको कुरा आइरहन्छ, स्थानीय सरकारको एउटा, र अहिले फेरि के भइरहेको छ भने स्थानीय सरकारले नै सबै गर्छ, घर घरमा या गाउँ गाउँमा या सहर सहरमा सिंहदरबार भन्ने खालको एउटा किसिमको एउटा नारा या अभियान लगाएको छ। यसले गर्दाखेरि जनताहरूले स्थानीय निकायसँग कस्तो किसिमको आशा अपेक्षा राखेर आउने गरेको पाउनुभयो? हेर्नुहोस्, जनता भनेको कहिले पनि केन्द्र र प्रदेशमा जाने होइन। जनता भनेको सबभन्दा नजिकको सरकार भनेको हामी नै हो। हामीलाई चाहिँ घरदेलोको सरकार पनि भनिन्छ जनताको। त जनता हामीसँग अपेक्षा राख्छ, भले त्यो जुडिक्सन चाहिँ केन्द्र सरकारको होला, प्रदेश सरकारको होला, तर हामीसँग नै जनताहरू ठोकिन्छ। जसरी तपाईँले हेर्नुहुन्छ भने थुप्रै सडकहरू यहाँ बिग्रेका अवस्था छन्, जुन कि प्रदेश र सङ्घ सरकारले बनाइदिनु पर्ने हो। हामीले पटक पटक भनिरहेको छौँ, सङ्घ सरकार र प्रदेश सरकारले तपाईँहरूका जुडिक्सनमा होला ती सडकहरू, या त तपाईँले त्यसको जिम्मेवारी लिनुहोस् बनाउने, बनाइसकेपछि त्यसको मेन्टेनेन्सको कुराहरूमा तपाईँ स्थानीय पालिकाले नै दिनुहोस्। किन तपाईँले आएर रोज रोज बनाउन सक्नुहुन्न, तपाईँका मेकानिजमहरू फेल भइसकेका छन्। त्यो वीरगञ्जको अवस्थाबाटै थाहा हुन्छ, ठाउँ ठाउँमा सङ्घ सरकारले बनाउनु पर्ने थुप्रै मर्मत गर्नुपर्ने सडकहरू बिग्रेर बसिरहेको अवस्था छ। त्यो मेकानिजमहरू गभर्मेन्टले अहिलेसम्म सेट गर्न सकेको छैन। अहिले पनि उहाँहरूका लोभी प्रवृत्ति जुन पहिलाका थिए कि हामी नै सबै काम गरौँ, त्यो मानसिकता जुन थियो फेडरलिजम अगाडिको, त्यो गएको छैन। अहिले पनि उहाँहरूको फेडरलिजमको हिसाबले कुनै काम गर्ने बानी नै भएर बसेको छैन। एउटा बिचमा प्रदेश सरकार त थपिएको छ, तर उसको कुनै खासै रोल देखिएन। उहाँहरू पनि एउटा एक्स्ट्रा सरकारको रूपमा म हेरिरहेको छु, काम गरिरहेका छ। जबकि धेरै प्रभावकारी प्रदेश सरकारहरू हुनसक्छ, किन हामीहरू डाइरेक्ट सङ्घसँग बरु सम्पर्कमा बस्नुभन्दा राम्रो प्रदेशले अझ नजिकबाट हामीले छिटोभन्दा छिटो ती निर्णयहरू दिन सक्छ जस्तो मलाई लाग्छ। म जब जोइन गरेँ 36 करोड त पुरानो ऋण तिर्न बाँकी थियो महानगरपालिका, यानि कि कोही भेन्डर पनि हामीले सामान दिन या सप्लाई गर्न तयार थिएन। त्यो अवस्थाबाट हामी निस्केर आयौँ र यहाँ चलिरहेको त्यो एडिपीका परियोजनाहरू, एसटिआइपी र आइयुडिपी हामी भन्छौँ, त्यो दुईवटा ठुला परियोजनाका जुन म्याचिङ फन्ड 16% हामीले दिनुपर्ने थियो, त्यो पैसा दिने अवस्थामा महानगरपालिका थिएन। आन्तरिक स्रोत भनेको महानगरपालिकाको स्पेसिफिकेसनमा लेखिएको छ कि जहाँ 1 अरब कमसेकम आफ्नो आन्तरिक स्रोत छ भने त्यसलाई महानगरपालिका मान्ने, तर हाम्रो जम्मा आन्तरिक स्रोत भनेको 17 करोड रुपियाँ थियो। त्यस्तो दुरवस्थाबाट हामी अगाडि आउँदा अहिले धेरै व्यवस्थित गरिसकेका छौँ। आजको दिनमा भेन्डरहरूको पैसा बाँकी छैन, हामीहरू आफ्ना कामहरू आफ्नै स्रोतले गरिरहेछौँ। म गर्वका साथ भन्न सक्छु भने कि कुनै पनि किसिमको सहयोग, त्यो हाम्रो पार्टी नै सरकारमा रहेको होला, प्रदेश या सङ्घमा 1 रुपियाँको सहयोग महानगरपालिकाले उनीहरूले दिन सक्ने अवस्थामा छैन, नदिएका छन्। तैपनि हामीहरू आफ्ना आन्तरिक स्रोतहरूबाट जति सक्यौँ काम गरेका छौँ। मैले जुन मेनिफेस्टोमा भनेर आएको थिएँ, जनताले जुन वाचा गरेर आएको थिए, 100% पुरा गर्न सक्दैन, कुनै सरकारले पुरा गर्न सक्दैन। किन गिभन कन्डिसन्सहरूमा हामी कुरा गर्छौँ। यही बिचमा चाहिँ नराम्रो ढङ्गले देश थलिएको थियो यो पेन्डेमिकको अवस्थामा, कोभिड-19 को कारणले गर्दा हाम्रा धेरै रिसोर्सहरू उता पनि हामीले मतलब भनौँ न युज गर्नु पऱ्यो। किन जनताको स्वास्थ्य पहिलो प्राथमिकतामा थियो मेरो। सेकेन्डली हामी विकास त जब जनता जीवित रह्यो भने विकास गर्ने हो भनेर हामीले त्यो तरिकाले पनि जनताको काम गरेका छौँ। र कोभिड-19 को बेलामा दुईटै वेभमा चाहिँ वीरगञ्ज महानगरपालिका जुन किसिमले एक्जाम्पल सेट गर्यो पुरा देशलाई, हाम्रो एक्जाम्पललाई नै लिएर हिजोका दिनमा सङ्घ सरकारले आफ्ना पोलिसिजहरू बनाएको छ र वीरगञ्जको मोडलमा जाने है भनेर भनिएको छ। जब वीरगञ्ज महानगरपालिका सारा मोडल आफै बनाएको, आफै काम गरेको अवस्था थियो। हो, हाम्रो ठुलो ब्याकअप चाहिँ प्रशासनको रह्यो, जुन आज पनि छ। यति ठुलो बोर्डर छ हाम्रो, बोर्डरमा पक्कै नै गतिविधिहरू विभिन्न किसिमका हुन्छन्। प्रशासनको ब्याकअप बिना त केही गर्न पनि सकिन्न। र जुन यो कोभिड-19 पनि छिरेको थियो त्यति बेला, त्यो पनि भारतबाटै आउने ट्राभलर्सहरूबाट छिरेको सबैलाई थाहा छ। तर वीरगञ्ज महानगरपालिकामा छिरेपछि जुन ढङ्गले वीरगञ्ज आक्रान्त भयो, त्यसपछि त देशै आक्रान्त भयो। तर हामीहरू जुन बेला पनि जुन वेभ आयो, हामी छिटोभन्दा छिटो त्यसलाई कन्ट्रोल गर्न सक्यौँ। र अहिले पनि वीरगञ्जमा 2.5 महिनादेखि ग्रिन जोनमै वीरगञ्ज छ। आजको दिनमा खोज्न गयो भने एउटा पनि केस छैन। यो महामारीकै चर्चा गरिरहँदाखेरि यहाँले पनि भन्नुभयो जनताको स्वास्थ्य सबभन्दा पहिलो प्राथमिकता हो, यो हो पनि, यसमा सत्यता छ। तर यो भइरहँदाखेरि लगभग अहिले चाहिँ प्रत्येक वडा स्तरीय चाहिँ स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने देखि लिएर अब यहाँ उसै पनि सिटी भएको हिसाबले हस्पिटलहरू त पहिलेदेखि नै थियो नै, र पनि यो प्राथमिक स्वास्थ्य केन्द्रहरूको जुन पूर्वाधार खडा गर्नेदेखि लिएर सेवा सुचारू गर्ने क्रममा अहिले यी योजनाहरू कहाँसम्म पुगिसक्यो? यस्तो छ, हाम्रा सम्पूर्ण वार्डहरूमा आफ्ना भनौँ नै स्वास्थ्य चौकीहरू छन्, पूर्ण रूपले फङ्सनिङमा छन्। इभन हामीले 5वटा बर्थिङ सेन्टर पनि स्थापना गरेका छौँ। किन वीरगञ्ज महानगरपालिका छिट्टै बालमित्री वीरगञ्ज घोषणा हुँदैछ। त्यो मध्येको एउटा सूचक छ कि हस्पिटल बेस नै मतलब कसैको प्रेग्नेन्ट वुमनको चाहिँ बच्चा चाहिँ डेलिभरी हुनुपर्छ भनेर हामी त्यो अभियानमा सफल भएका छौँ। अहिले 100% हामीहरू चाहिँ सबैलाई चाहिँ हस्पिटल बेस नै डेलिभरीहरूका कामहरू गरिराखेका छौँ। त्यो कारणले गर्दा हाम्रा स्वास्थ्य चौकीहरूको फङ्सनिङ हामी किन सफल भयौँ, यो पनि एउटा कारण छ कि हामी सुरुदेखि कन्सियस भयौँ।
र इभन हामी इम्युनाइजेसनको काम सम्पूर्ण वार्डहरूमा सम्पन्न गरेर वीरगञ्जलाई पूर्ण खोपको महानगरपालिका घोषणा गरिसकेका छौँ। त्यसको निरन्तरताको लागि हामी आफ्नो मेहनतहरू गरिरहेछौँ र निरन्तरता दिनु पनि पर्छ, किन 39वटा सूचक छन् बालमित्री वीरगञ्ज घोषणा गर्नको लागि। र जुन हाम्रो एसडिजी गोलहरू पनि छन्, बालमित्री घोषणा हुनसाथ 8 देखि 9वटा एसडिजी गोललाई डाइरेक्ट ठोकिने किसिमका ती गोलहरू हुन्छन् हाम्रा। अनि त्यो कारणले गर्दा पनि हामीहरू चाहिँ एक प्रकारले एसडिजी गोललाई पनि मेन्टेन गर्नको लागि पनि अगाडि बढेका छौँ। र सँगसँगै बालमित्री वीरगञ्ज घोषणाको मतलब यही छ कि धेरै ठुलो फड्को चाहिँ वीरगञ्ज महानगरपालिकाले मार्नेवाला छ। बालमैत्रीको लागि त एकदमै लगभग तयारी अवस्थामा पुग्नुभयो या मिट गर्दै हुनुहुन्छ त्यो कुराहरू। वातावरण मैत्रीको कुरा के छ यहाँ, किनभने वीरगञ्ज भन्ने बित्तिकै लगभग हामीले काठमाडौँका नेपालभरिका ठाउँहरू सम्झिँदाखेरि वीरगञ्ज जनकपुर भनेपछि अलिकति फोहोर सहर भन्ने खालको एउटा छवि थियो पहिला। र अहिले मैले विगतमा आउँदाखेरि भन्दा अहिले मैले पनि धेरै परिवर्तन पाएँ। र यो कुराहरू परिवर्तन गर्दै लाँदाखेरिको अवस्थामा त्यो वातावरण मैत्री महानगरपालिका बनाउने कुरामा चाहिँ कहाँसम्म यात्रा अगाडि बढ्यो? हेर्नुहोस्, वातावरणको एउटा कम्पोनेन्ट भनेको फोहोर पनि हो। फोहोरको लागि हामी ल्यान्डफिल साइट बनायौँ जसको आयु करिब 18 वर्ष छ। तर हामी यस्तो टेक्नोलोजी त्यहाँ युज गर्दैछौँ कि त्यसको 50 वर्षसम्म कमसेकम आयु राखौँ भनेर। अर्को हामी के गर्यौँ भने मेडिकल वेस्ट सबभन्दा ठुलो समस्या थियो, जसको मतलब क्यान्सरस जुन मान्छेहरू जुन रोग भएर बढिराखेको छ, 55% क्यान्सरस रोग चाहिँ तपाईँको मेडिकल वेस्टबाटै नै हुन्थ्यो। त्यसको लागि हामी एउटा प्रशोधन केन्द्र बनाएका छौँ, जहाँ पहिला मेडिकल जति पनि भनौँ नि फोहोर छ लगेर गएर त्यसलाई भनौँ डिसइन्फेक्ट गर्ने, त्यसपछिबाट उसलाई म्युनिसिपल वेस्टमा परिणत गरेर हामीहरू चाहिँ उसलाई प्रशोधन गर्ने भनेर हामीले गरेका छौँ। एसटिपी युनिट हाम्रो चालु भएछ, सिवरेज ट्रिटमेन्ट प्लान्ट भनेर जुन भनिन्छ, त्यो हाम्रो सुरुवात भइसक्यो, जसमा चाहिँ हामी फोहोर सिवरको पानीहरू लगेर ट्रिटमेन्ट गरेर नदीमा फालिरहेछौँ। अनि त्यसको साथसाथमै हामीहरू चाहिँ हस्ट ट्रकहरूको व्यवस्था गरेका छौँ, हस्ट कन्टेनरहरू राखेका छौँ ठाउँ ठाउँमा। तपाईँ हेर्नु ठुल्ठुलो फलामको कन्टेनरहरू राखेका छ। अनि घर घरमा हामी चाहिँ करिब 39,000 कन्टेनर बाँटेका छौँ, जसमा कुहिने र नकुहिने फोहोरलाई सेग्रिगेट गरेर जनताले हामीलाई साथ दिइदियो भने त्यो कुहिने नकुहिने फोहोर सँगसँगै हामीले के फाइदा हुन्छ भने पायो भने नकुहिने फोहोरलाई हामी बेच्न सक्यौँ, त्यसो हामी आर्जन पनि गर्दैछौँ। र कुहिने फोहोरलाई हामी के गर्दैछौँ, बायोडाइजेस्टरहरू लगाएर मिथेन ग्यासको प्लान्ट हामी लगाउँदैछौँ। त्यसमा 3500 किलो करिब मिथेन ग्यास र त्यसको साथसाथमा चाहिँ 40 टन जतिको तपाईँको मल, त्यो पनि अर्ग्यानिक मल हामी उत्पादन गर्न गइरहेछौँ। वायु प्रदूषणको जहाँसम्म मलाई कुरा छ कि भने 70% आयात निर्यात यहाँबाट भइरहेछ भने पक्कै नै त्यसको थुप्रै ट्रकको मुभमेन्टहरू छ, भेहिकल्सहरूको मुभमेन्ट छ, जुन वीरगञ्जको लागि माल सामान होइन, त्यो राज्यभरिको लागि छ। त्यस्ता मुभमेन्ट्सहरूलाई नेपाल सरकारले यहाँ डाइभर्ट त गरायो यति फेसिलिटीहरू बनाएर, तर त्यसबाट निस्किने इमिसन्स, त्यसबाट निस्किने हानिकारक तत्त्वहरूलाई हामीले मेन्टेन गर्न सकिरहेको छैनौँ। त्यसको लागि नेपाल सरकारले लगानी पनि दिएन न आफै लगानी गर्यो। यो एउटा धेरै ठुलो विडम्बनाको कुरा हो। त्यसका आसपासका जुन क्षेत्रहरू छन्, जुन वडाहरू छन्, त्यहाँका मान्छेहरूलाई श्वास प्रश्वासको समस्याहरू देखा परेको छ यता आएर, जुन मैले पटक पटक ध्यान आकर्षण गराएको छु उहाँहरूलाई, त्यसलाई उहाँहरूले हेर्नुभएको छ। तेस्रो कुरा यहाँ साउन्ड पल्युसनको छ। साउन्ड पल्युसन भनिसकेपछि तपाईँ बुझ्नुहुन्छ, हर्न अनावश्यक बजाइराख्ने, हामी नहर्न जोन पनि बनायौँ वीरगञ्जलाई, प्रेसन हर्न त हामी चल्न दिएको छैनौँ। र यो ठुल्ठुलो भनौँ नि पर्वमा चाडहरूमा यो हनुमान आराधना अरू काम नामले चाहिँ जुन ठुला माइकहरू बजाइन्छ, साउन्ड सिस्टमहरू बजाइन्छ, बिहाहरूमा डिजेहरू बजाइन्छ, त्यसमा स्टिल अहिले हामी कन्ट्रोल गर्न सकेका छैनौँ। कहीँ न कहीँ हामीलाई साथ पाएको छैन पब्लिकको। वास्तवमा त्यो उनीहरूको लागि नै समस्या हो, किन जुन जति साउन्ड पल्युसनमा हामी बस्छौँ त्यो मान्छे छिटो बहिरो हुन्छ, त्यसको मतलब माइन्ड कन्सन्ट्रेसनहरू बिग्रिन्छ, बच्चाहरूको पढाइमा डिस्टर्बेन्स हुन्छ, यो कुराहरू सब बुझेका छन्। तर गर्ने बेलामा सबैजना हामी नै तोड्ने काम चाहिँ गर्छौँ। तर बिस्तारै पब्लिक चाहिँ यसमा पनि कन्सियस हुन्छ कि जस्तो मलाई लाग्छ। आउने पिँढीहरूलाई यो पल्युसनले भोलिका दिनमा आउने पिँढीहरूलाई धेरै समस्या छ। तपाईँले सुनिराख्नु भयो होला, ग्लोबल वार्मिङका कुराहरू धेरै चलिरहेका छ। यी सबै कुरा खालि वीरगञ्जले हुने संसारभरिको एउटा ठुलो समस्या हुन गइरहेछ। आउने दिनहरूमा चाहिँ यति पानीको स्तर बढ्न सक्छ, भोलिका दिनहरूमा ग्लेसियर्सहरू पिघल्न सक्छ। यी सबै कुरालाई आज ठिक पार्यो भने मात्र हामी ठिक हुन सक्छौँ। 50 वर्षपछि न त हामी गाह्रोमा पर्छौँ। धेरै कडा कानुनहरू चाहिन्छ यसको लागि, जनतालाई यसको युज टु बनाउनुपर्छ भनेर मलाई लाग्छ। दण्ड सजाय भन्दा पनि पहिला जनचेतनाका कुराहरू आउँछन्। जनचेतनाको निम्ति कस्तो योजनाहरू अगाडि बढाउनु, जस्तै साउन्ड पोल्युसन नगरौँ, जहाँ पाए त्यहाँ फोहोर नगरौँ, या फोहोर उत्पादन कम गरौँ भन्ने पनि योजना हुन्छ। घरबाट फोहोर मात्र बाहिर फाल्नु समाधान होइन, कम उत्पादन गर्नु पनि एउटा प्रमुख भूमिका हुन्छ। लगायतका चाहिँ रोगदेखि लिएर अन्य कुराहरूमा जनचेतना फैलाउनको निम्ति चाहिँ महानगरपालिकाले कस्ता किसिमका अभियानहरू चलाए? एकदमै हामी म्याक्सिमम अभियान चलाएका छौँ। किनभने सबभन्दा राम्रो जनचेतना हामीलाई वास्तवमा भन्नुहुन्छ भने रेडियोको मार्फत हुँदो रहेछ। हामी सडक नाटकहरू गर्छौँ, वार्डमा हामी चाहिँ ब्यानरहरू राखेर हाम्रो वडा अफिसका अगाडि पनि ब्यानर राख्छौँ टाइम टु टाइम।
जुन चिजको समस्या बढी देखिन्छ त्यसका हामी धेरै डिटेलिङहरू राख्छौँ। धेरै एनजिओले यसमा हामीले हेल्प पनि गरेको छ। तर एउटा के हुन्छ भने अवज्ञा गर्ने बानी छ के पब्लिकको। त्यो अवज्ञा गर्ने बानी जबसम्म तपाईँले दण्ड सजायमा जानुहुन्न, स्पेसली जहाँ हाम्रो शिक्षाको कमी छ, सेल्फ कन्सियसनेस छैन, त्यहाँ गाह्रो छ। तपाईँ जति फुक्दा पनि काम लागिरहेको छैन, हामी महसुस गरिसकेका छौँ। फेरि हाम्रा जनप्रतिनिधि साथीहरूको समस्या कहाँ हुँदो रहेछ भने भोलि धेरै कडाइ गर्यो भने भोट दिँदैनन् कि, त्यहाँ पनि एउटा गाह्रो छ। त्यो कारणले गर्दा उनीहरूलाई पनि गाह्रो नपरोस् भनेर यसको लागि तिनटै सरकारले मिलेर एउटै कानुनको अन्तर्गत काम गर्नुपर्छ। अहिलेको हाम्रो डिमेरिट के छ भने तिनटै सरकारका आफ्ना कानुन बनाउनुहोस् भनिदिएका छन्। तिनवटा कानुनबाट भइराखेका छ भने सबैले एक आपसको कानुनलाई सुपरसाइड गरिरहेछ। स्केप बोटहरू धेरै पाउँछ मान्छेलाई, जहाँ स्केप बोट पाउँछ कुनै यहाँ मान्छे प्रदेशको कानुनले बचिरहेछ, कुनै सङ्घको कानुनले बस्छ, कुनै हाम्रो स्थानीय निकायको कानुनले बस्छ। यी समस्याहरू छन्। यी कुराहरूको लागि तिनटै गभर्मेन्टको जुन एउटा संवैधानिक व्यवस्था छ, सहकार्यको कुरा, समन्वयका कुरा, सहकारिताका कुरा, यी सब कुराहरूमा चाहिँ जबसम्म तिनटै गभर्मेन्ट इमान्दारीका साथ लाग्दैन र जुन हामी पटक पटक भन्छौँ सिंहदरबारको अधिकार चाहिँ हामी चाहिँ घर दैलोमा पुर्याउँछौँ, त्यो कुरा भन्नको लागि छ, लेख्नको लागि राम्रो छ, सुनिरहेका छौँ हामीहरू पनि। त्यस्तै कुराहरूले जबसम्म वास्तवमा रियल रूपमा हामी लागू गर्न सक्दैनौँ र लोकल गभर्मेन्टहरूलाई स्ट्रेन्थनिङ गरिँदैन, अब माने हामीलाई जानी जानी कमजोर बनाएर राखिएको छ। भोलि सिद्ध गर्नको लागि कि यिनीहरूलाई हामी जिम्मा दिएको त काम गर्न सकेन, बरु हामीसँग सारा काम फिर्ता लिएर पनि गयो हुन्छ। यदि केन्द्रीय सरकारलाई चाहिरहेछ कि होइन हामी इम्प्लिमेन्टेसन पार्ट पनि हामी नै बसौँ, पोलिसीमा पनि हामी बसौँ, या हामीलाई यदि इम्प्लिमेन्टेसन दिएको छ भने अब त्यो पोलिसिजहरूलाई परिमार्जित गरेर हामीलाई चाहिँ वास्तविक रूपमा अब काम जिम्मा लगाउनुपर्छ कि जस्तो मलाई लाग्छ। बालबालिका र महिलाका कुरा गर्दाखेरि तराईमा विशेष गरी बाल विवाहका कुराहरू पनि प्रशस्तै सुन्न पाइन्छ, लगायत दहेजका कुराहरू। जति शिक्षित भए पनि यो हट्न सकिरहेको छैन, जति धेरै पढे उति धेरै डिमान्डका कुराहरू आइरहेछन्। वास्तविकता के छ वीरगञ्ज महानगरपालिका? यो म डिनाइ गर्न सक्दैन कि यहाँ बाल विवाह भएको छैन होला या दाइजो कुराको चलेको छैन होला। दाइजो भनेको कसैले हो, एउटा जबरजस्ती लिन्छ, एउटा चाहिँ एउटा व्यवहारमा मान्छेले दिन्छ। खुसीले दिएकोलाई हामीले दाइजो पनि मान्दैनौँ, तर जुन मान्छेहरूले चाहिँ जबरजस्ती लिन्छ द्याट इज अ क्राइम। त्यसको लागि चाहिँ हामी धेरै कन्सियसनेस पनि छौँ, धेरै कुराहरू हामी जनचेतनाको हिसाबले पनि गरिरहेछौँ। त्यसको लागि चाहिँ जनताले पहिला आफ्नो बच्चालाई शिक्षित गर्नु पर्यो। केटा शिक्षित भयो भने उसलाई पनि त्यसको जरुरत पर्दैन, केटी शिक्षित भयो भने उसले पनि त्यस्ता अधिकारका कुराहरूमा बोल्न सक्छ। अशिक्षा छ, शिक्षा छ भने पनि खालि साधारण लेखपढ जान्ने बढी जमात छन्, त्यो कुरा जबसम्म सिद्धिँदैन देशबाट तबसम्म हामीले 100% यसलाई उन्मूलन गर्छौँ भनेर भन्न सकिँदैन। दोस्रो कुरा तपाईँको बाल विवाहको कुरा छ। अहिले भदौमा जुन हाम्रो 2 साल अगाडि जुन हाम्रो नयाँ मुलुकी ऐन आयो त्यसले इन्स्योर गरेको छ कि 20 वर्षभन्दा घटीको विवाह भयो भने उसलाई कानुनी दायरामा ल्याइनेछ। यस्ता केसेसहरू हाम्रो भएको छ जहाँ जहाँ हामीले यो बाल क्लबहरू मार्फत हामी एउटा संरचना बनाएका छौँ। जहाँ बाल विवाह हुन्छ हामीले तुरन्त खबर लाग्छ, हामी तुरन्त प्रहरी प्रशासन त्यहाँ खटाउँछौँ। धेरैजना प्यारेन्ट्सले ल्याएर थुनिएको पनि छ यो केसेसहरूमा। अलिकति डर पनि गएको छ, मान्छेहरू यहाँ गर्दैनन् गएर इन्डियामा गएर गरिहाल्छन्, त्यो समस्या छ। तर पहिलाको तुलनामा धेरै राम्रो भएको छ, किनभने वास्तवमा उनीहरू थाहै छैन कि सानो उमेरमा बालबालिकाहरूलाई बिहा गर्यो भने र बच्चा पायो भने उसँग कहिले पनि उसको लाइफ डेन्जरमा पर्न सक्छ, बिचरा परिपक्व नै हुँदैन। र त्यस्ता विषयहरूलाई हामी बिस्तारै बिस्तारै बुझाउँदै पनि गइरहेछौँ। वीरगञ्ज बालमित्री मेरो घोषणा गर्ने कारण पनि यही छ कि एटलिस्ट यी कुराहरूलाई हामी कानुनी रूपमा पनि भोलिका दिनमा घोषणा गरिसकेपछि कडाइका रूपमा यसलाई लागू गर्न सकौँ, यो पनि मेरो एउटा उद्देश्य छ। अब यो महत्त्वपूर्ण नाका भएको हुनाले यहाँबाट चाहिँ विशेष गरी अब मानव बेचबिखनकै एउटा नाका पनि भनौँ, विशेष गरी यहाँबाट चेलीबेटीहरू चाहिँ इन्डिया लगेर बेच्ने खालका धेरै घटनाहरू भएका छन् र कति अवस्थामा फिर्ता ल्याउने काम पनि भएका छन्। भन्दाखेरि नाकामा त्यो कुराहरूमा यहाँको दायरामा पर्छ कि पर्दैन? यी यस्ता आपराधिक घटनाहरू, अन्य पनि विभिन्न किसिमका आपराधिक घटनाहरू हुन्छन्, नियन्त्रण गर्नको लागि नाकामा यो कुराहरूमा तपाईँहरूको पर्छ या सङ्घले नै त्यसको निगरानी गर्ने गर्छन्? यस्तो छ, हेर्नुहोस्, इन्टरनेसनल बोर्डर हो, यहाँबाट खालि वीरगञ्जका बच्चाहरू जान्छन् आउँदैनन् या वीरगञ्जका महिलाहरू जान्छन् आउँदैनन्, देशभरिकै यो एउटा सेफ बाटो भएको हुनाले मान्छेहरूले युज गर्दो रहेछ। विभिन्न एजेन्सिजहरू यहाँ छ, विभिन्न एजेन्सिजहरूले यसको विषयमा काम गरेछ। माइती नेपाल धेरै राम्रो काम गरेको छ सुरुदेखि नै, र गभर्मेन्टका अरू निकायहरू पनि बसेका छन्। सोधपुछ हुन्छ, अहिले त झन् अहिले गाडी घोडा नचलेको कारणले गर्दा पैदल जाने बेलामा अझ निगरानी राम्रोसँग भइराखेको अवस्था छ। धेरै केसेसहरू हामी समातेका पनि छौँ, धेरै केसेसहरूलाई ल्याएर राखिएको छ, उद्धार गरिएको छ। किन हामी पनि बुझ्छौँ कि यदि त्यता गइसकेपछि मान्छेको अवस्था के हुन्छ थाहा हुँदैन। वीरगञ्ज महानगरपालिका एउटा बाल हेल्पलाइन सेन्टर राखेको छ, जहाँनिर यस्ता बच्चाहरूलाई स्पेसली जुन ट्राफिकिङ भइरहेछ हामीलाई आउँछ भने हामी त्यहाँ उनीहरू स्याहार सुसार गर्छौँ, उसका सम्बन्धित प्यारेन्ट्सलाई बोलाएर बुझाउने काम गर्छौँ। तर यो नाकामा के देखेको छ भने
यताका मान्छे भन्दा बढी उताका मान्छे भइराखेका छन् होइन उताको भारततिरबाट बढी श्रमको लागि अब हामीलाई थाहा हुँदैन वास्तव श्रमको लागि आएछ कि जबरजस्ती ल्याइएको छ तर हामीहरू इन्भेस्टिगेसन गर्छौँ त्यसमा धेरै काम पनि हामी गरिरहेछौँ समस्या कहाँनिर छ भने यो देशभरिको एउटा मेन सेन्टर भएको हुनाले यसमा हामीले सङ्घ सरकारबाट के अपेक्षा गरेका थियौँ भने यसमा प्रशासनसँग पनि हाम्रो एउटा टाइप राम्रो होस् स्थानीय पालिकाको उसमा संलग्नता होस् यहाँका लोकल जति पनि पालिकाहरू छन् नजिकका सबैको उसमा संयुक्त रूपमा एउटा प्रयास गरेर एउटा सेन्टर नै बनाउँ ठुलो जहाँ महिला बालबालिका एल्डरली पिपल जोसँग जसरी समस्याहरू पर्छ उनीहरूले ल्याएर राख्ने सेल्टरको रूपमा र त्यसपछि उनीहरूलाई आपराधिक क्रियाकलापमा फँसेका छन् भने उनीहरूको अनुसन्धान गरेर त्यसलाई कानुनको दायरामा ल्याउने बाँकीको हकमा चाहिँ रेस्पेक्टिभ होम्सहरूमा पठाउने या वहीँ राख्नुपर्ने अवस्था भयो भने केही दिनको लागि कमसेकम उहाँको व्यवस्थापन होस् कुनै कानुनी उपचार त दिनुपर्छ उनीहरूलाई त्यो किसिमले हामीले धेरै प्रयासहरू गरिरहेका छौँ यो अब सिमानाकै कुरा पनि ल्याउनु अलिकति यहाँ किनभने सिमानासँगका धेरै विवादहरू नेपालका रहेका छन् यो सम्बन्धको कुरा गर्दा तपाईँ सिमानाका नजिकमा रहेर काम गरेको बुझेको व्यक्ति भएको हिसाबले सङ्घलाई या नेपाल सरकारलाई पनि यहाँले कस्तो किसिमको सुझाव दिन सकिन्छ सीमा सुरक्षाको निम्ति या सीमा सुरक्षाको निम्ति कहाँ धेरै ठाउँमा चाहिँ जङ्गे पिलरहरू लडाइएका छन् तराईका भन्ने खालका कुराहरू आउँछन् भने यहाँ कतिको त्यस्तो कुराहरू महसुस गर्नुभयो र सुझाव के दिन सकिन्छ या सीमा सुरक्षाको निम्ति के गर्न सकिन्छ जस्तो लाग्छ नजिकबाट निहाल्दाखेरि होइन पहिला त कुरा के छ भने ती कुराहरूलाई एकाउन्टेबिलिटी कसको छ रेस्पोन्सिबिलिटी कसको छ भन्ने बुझ्नु पर्यो मलाई के लाग्छ भने यस्ता विषयहरूमा जुन बोर्डर टाउनहरू छन् त्यसको जुन जिल्ला पर्छ त्यो जिल्लाका सिडिओहरूलाई नै यसको जिम्मेवारी हुनुपर्छ र अर्को ठाउँको हो भने बिओपी हाम्रा जुन छन् सशस्त्र प्रहरीहरूका त्यो हामीले थुप्रै बिओपी योपालि बढाउन लगायौँ यो कोभिडको कारणले गर्दा करिब करिब मलाई लाग्छ पर्सा जिल्ला पहिला 9वटा थिए जुन 24वटा गरिएको छ अब हाम्रो बिओपीहरू नजिक नजिक पनि छन् बोर्डरको सेक्युरिटी हेर्ने वास्तव सशस्त्र पुलिस नै हो त्यसको एउटा मेकानिजम छ यहाँ पारिपट्टि पनि त्यो मेकानिजम छ यो कोरोना कालमा होस् या जुन पनि कालमा होस् अलिकति संयन्त्रहरू राम्रोसँग काम नगरेको कारणले गर्दा पनि यी पिलरहरूले कहीँ कहीँ नोक्सान भएका छन् त्यो नोक्सान विभिन्न कारणले छ बाढीले किन हाम्रो नदीका कारणले गर्दा यो बोर्डरहरू छुटिएको छ धेरै ठाउँहरूमा त्यो नदीका कारणले गर्दा त्यो कटानहरूको कारणले गर्दा कहिले काहीँ पिलरहरू ढलेका छन् टुटेका छन् या कुनै किसिमका बदमासीका कारणले टुटेका छन् होइन तपाईँले हेर्नुहुन्छ भने बोर्डर्समा अहिले पनि यस्ता घरहरू छन् जुन भारत हो कि नेपाल हो थाहा हुँदैन यी सबै कारणले गर्दा पनि यहाँ अलिकति समस्या त छन् यो मामलामा अब स्थानीय निकायहरू पहिला थिएन होइन अब 4 वर्ष भइसक्यो तर मैले के देखेको छु सेन्ट्रल गभर्मेन्टले पनि आजसम्म स्थानीय निकायहरू जुन बोर्डरमा छन् उनीहरूसँग कुनै पनि किसिमको होमवर्क गरेको छैन किनकि हाम्रो मेकानिजम धेरै काम गर्न सक्छ विषयमा हाम्रा वडा अध्यक्षहरू छन् हाम्रा जनप्रतिनिधिहरू छन् त्यहाँनिर त्यो कारणले गर्दा यी चिजलाई यिनीहरूले कहिले पनि चाहिँ ध्यान दिएनन् त ध्यान नदिएको कारणले गर्दा पनि मलाई लाग्छ कि हामी समस्यामा छौँ ठिक छ यसलाई संयुक्त रूपले मिलेर जान सक्यो भने अलि राम्रोसँग गर्न सकिन्छ मेरो सुझाव यही रहन्छ गभर्मेन्टलाई जसलाई जिम्मेवारी दिएको छ एकाउन्टेबल बनाऊ उसलाई रेस्पोन्सिबल बनाऊ अनि एउटै निकायले धेरै कामहरू जिम्मा नलगाऊ अहिले देशमा के भइरहेछ भने भन्नको लागि भनिएको छ कि जिल्ला प्रशासन कार्यालय या सिडिओ साहबहरूको काम अब घटाइएको छ तर म त हेरेर चाहिँ झन् बढाइएको छ उनले हामीले पनि रुल गरिराखेका छन् जबकि उनीहरूले हामीले रुल गर्ने होइन तर यो के भएको छ सेन्ट्रल गभर्मेन्टले आफ्नो प्रतिनिधि बसाएर उहाँहरूबाट हामीले नै रुलिङ गराउने काम धन्दाहरू भइरहेका छ यो अलिकति कहीँ न कहीँ फेडरलिजमको हिसाबले राम्रोसँग कुराहरू छैन जस्तो तराईमा हामीले सुनेका कुरा है अब हामीले त्यहाँ त्यति भिजा छैनौँ जति तपाईँहरूले भिज्नु भएको छ राति सुत्दाखेरि नेपालमा सुतेका थियौँ उठ्दाखेरि इन्डिया भइसकेको छ भन्ने खालका कुराहरू कति सत्यता छ अनि यस्ता कुराहरू त विमर्शहरू धेरै हुन्छन् होइन कहिले काहीँ यस्तो हुन्छ कि सीमामा विवाद हुन्छ जस्तो हाम्रातिरका मान्छेहरू केही काम गर्न गयो भने बोर्डरमा उताका एसएसबीले रोक्ने प्रायः यस्तै भएको छ हामीले कहिले पनि कसैलाई रोकेका छैनौँ मलाई याद पनि छैन कि वीरगञ्ज बोर्डरतिर कसैले पनि उताका मान्छेले रोकेको छ तर हाम्रा मान्छेहरू कहिले कुनै क्रियाकलाप गर्न जाँदाखेरि या कुनै सडकै बनाउन खोज्दाखेरि या नहरकै कुनै पानीहरू छोड्दाखेरि त्यति बेला अलिकति उताबाट दुःख पाएको कुराहरू सुन्छौँ हामीहरू यतापेता तर ती इस्युजहरू हामी कहाँ हुँदैन त्यो वास्तवमा त्यो सबै इस्युजहरू प्रशासनमै लग्ने प्रायः जस्तो कुराहरू हुन्छन् र हामीलाई कहाँ अलिकति डेभलपमेन्टमा समस्या छ भने अब बोर्डरतिर गएर काम गरौँ कि नगरौँ यहाँ समस्या त्यहाँ छ गर्न गयो भने हाम्रो अब भोलिको दिनमा चाहिँ त्यो नोमेन्स ल्यान्डका कुराहरू आउँछन् त्यहाँ धेरै कुराहरू हुन्छ अहिले पनि तपाईँ जानुहुन्छ भने जुन हाम्रो पुल छ मेत्री पुल भनिन्छ त्यहाँदेखि लिएर हाम्रो शङ्कराचार्य गेटसम्म एकदमै बाटो नराम्रो स्थितिमा छ किन छ भने केन्द्र सरकारले काम गर्दैन त्यहाँ अनि उताको सरकारले पनि आएर गर्न मिल्दैन आखिर गर्ने कसले होइन त त्यो हामी पनि गर्न सक्दैनौँ यी सबै अलिकति जुडिक्सनका कुराहरूले गर्दा
यो ट्रान्जिसनल फेजका नाममा यो देशै नै अलिकति पछाडि धकेलिएको अवस्था जस्तो मैले बुझेको छु यस्तो मामलामा। यसमा अब बोर्डर नजिक भएको धेरै कुराहरूमा एकदम शान्ति सुरक्षादेखि लिएर अन्य धेरै कुराहरूमा विचार गर्नुपर्छ। विशेष गरी अघि नै पनि हामीले महामारीका पनि चर्चा गऱ्यौँ। महामारी जस्ता अन्य यो कोभिड जस्तै अन्य थुप्रै महामारीको पनि यहाँ चपेटा परेको छ भनेपछि आपतकालीन त्यस्तो किसिमको बढी यहाँ बनाइएको छ कि छैन, जसले गर्दा कुनै पनि बखतमा त्यस्ता किसिमका एट्याकहरू भयो या भनौँ महामारीहरू छिरिहाल्यो भने त्यसलाई चाहिँ समाधान गर्नको लागि, संयोजन गर्नको लागि या रोक्नको लागि त्यस्तो बढी चाहिँ महानगरपालिकाले खडा गरिरहेको छ कि छैन? हेर्नुहोस्, यस्तो छ, विपदको शाखा करिब करिब सबै पालिकाले आफ्नो बनाउँछ। अहिलेको जुन विपद प्राधिकरण पनि बनाइएको छ गभर्मेन्टले, त्यो प्राधिकरणले यसले काम गर्न सकेका छैन। अहिले पनि CCMC भनेर टिमले काम गरिरहेछ। यसबाट बुझिन्छ कि यहाँ भनाइ र गराइमा फरक छ। धेरै कुराहरू हाम्रो जिम्मामा हुँदाहुँदै पनि हरेक ठाउँबाट हस्तक्षेप हुन्छ। किनभने यहाँ बजेट खर्च गर्ने कुराहरू छन् होइन। यो कुरामा म धेरै बोल्न किन चाहँदैन भने सबैको आफ्नो स्वार्थका कुराहरू छन्। तर वीरगञ्ज महानगरपालिकाले जहिले पनि जुन पनि विपद परेको छ माउन्जेलदेखि हामीले कुनै पनि विपदमा गाह्रो मानेका छैनौँ। सबैले डटेर हामीले मुकाबला गरेका छौँ। त्यो टोरन्टो होस् या बिचमा भूकम्पका कुराहरूलाई पनि हामी रिस्टाब्लिसमेन्टका कुराहरू हुन् या आँधी तुफान र जहिले पनि आउने आगलागी हुने, अहिले पनि वीरगञ्ज महानगरपालिकाले पुरा क्षेत्रभरिको भनौँ नि आगो लागिलाई नियन्त्रण गर्ने काममा हामी जहिले पनि मेहनत गरेका हुन्छौँ। जबकि त्यो हाम्रो जिम्मेवारी होइन, क्षेत्रभरको त मेरो जिम्मेवारी छैन। 4वटा जिल्ला 5वटा जिल्ला चाहिँ हामी यहाँ हेर्नुपर्छ। सालको 5 करोड रुपियाँ हामी करिब यो विपदमा मात्र खर्च गरिरहेको छौँ। नर्मल विपदमा, एबनर्मल त कोभिडहरूको बेग्लै खर्च छ। त्यो नर्मल विपदमा 5 करोड वास्तवमा लगानी जुन हुन्छ त्यसमा वीरगञ्ज महानगरपालिकाभित्र त 50 लाख पनि लगानी छैन, त्यो बाहिर बढी छ। यी कुराहरूमा अलिकति मलाई लाग्छ फेरि पनि नेपाल सरकारले र प्रदेश सरकारले हामीले बसेर यो विपदको पनि एउटा स्ट्राटेजी, एउटा चाहिँ लाइबिलिटी चाहिँ एउटै पालिकाले नपर्ने गरी यसको चाहिँ या त प्रदेशले यसको जिम्मा लियोस् या सङ्घले यसको जिम्मा लियोस् र त्यो मेकानिजम एउटा डेभलप गर्नुपर्छ। नत्र आउने दिनहरूमा कहिलेकाहीँ ठुलो एक्सिडेन्ट कहाँ हुन्छ भने मान्नुहोस् मेरो जुडिक्सनको कुरा छैन भने र मैले त्यो काम गर्नुपर्ने अवस्था आयो भने मसँग फन्ड्स नहुनसक्छ, साधन नहुनसक्छ, त्यति बेला गाह्रो छ। अरू बेलामा त हामी सम्हालेको छौँ, मजाले काम पनि चलेको छ। वीरगञ्जमा विपदको टाइममा हामीले एड्रेस नगरेको कारणले कुनै ठुलो दुर्घटना भएको मलाई लाग्छ कि कुनै पनि छैन। यहाँले भन्नुभयो विशेष गरी अब यो महत्त्वपूर्ण ठाउँ छ, घना बस्ती पनि छ र धेरै चहल पहल पनि हुने एउटा प्रमुख नाका भएको एउटा सहर भएको हिसाबले केन्द्र सरकारले चाहिँ यसमा धेरै अझ बजेट छुट्याउनु पर्ने होइन र झन् कटौती गरेको छ भन्ने खालको यहाँको आशय बुझ्दाखेरि यसमा चाहिँ के लाग्छ कि यसको चाहिँ आन्तरिक स्रोत आफैमा सबल छ, बढी छ, त्यही कारणले सङ्घले धेरै दिनु पर्दैन भन्ने लाग्छ? छैन, यो बैमानी हो, आजदेखिको बैमानी होइन। काठमाडौँको बैमानी सुरुदेखि नै रहेको छ। स्पेसली मधेसको कुरामा आज यति ठुला मधेस आन्दोलन हुने कुराहरू किन भयो भने लगानी नै छैन। नेपाल सरकारको यदि वास्तवमा हेर्ने हो भने हो लगानी छ। जुन मन्त्री जहाँबाट चुनिए नि जुन क्षेत्रबाट उहाँ लगानी गरे, तर जुन मन्त्रीहरू यहाँबाट भएनन्। हाम्रो वास्तवमा राजनीतिक नेतृत्व पर्सा जिल्लाको जहिले पनि कमजोर रह्यो। देशलाई 4 खरब रुपियाँभन्दा बढी राजस्व उठाएर दिएर पनि यति ठुलो एक्सपोर्टिङको नाका हुँदाहुँदै पनि जुन वास्तवमा आइसिडी र आइसिपी नेपाल सरकारले बनायो, त्यो आइसिडी र आइसिपीलाई पनि सञ्चालन गर्नको लागि जुन पूर्वाधारहरू चाहिन्थ्यो, ट्रान्सपोर्ट नगरहरू चाहिन्थ्यो, पार्किङका ठाउँहरू चाहिन्थ्यो, त्यति ठुलो भेहिकल्सको मुभमेन्टहरूलाई विस्तृत गर्ने साधन स्रोतहरू चाहिन्थ्यो, त्यसमा कुनै लगानी भएन। अब यो छोटो समयमा धेरै कुरा समेट्न पक्कै पनि सम्भव हुँदैन। हामी आगामी दिनमा फेरि पनि यहाँसँगको कुराकानीलाई जोड्ने प्रयासमा रहनेछौँ। कार्यक्रमको अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुहुने तमाम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? म चाहन्छु कि नगरहरू सरकारहरूले बनाउने होइन, नगर बनाउने काम चाहिँ जहिले पनि जनताले नै गर्छ। जनताले गर्ने तरिकाको मेकानिजम छ। टोल समितिहरू, वडा समितिहरू बनाएर आफ्नो एउटा आफै चाहिँ प्राथमिकीकरण गर्नुपर्छ। आफ्नो निड के छ त्यो आवश्यकताको हिसाबले योजनाहरूको प्राथमिकीकरण गरेर आफ्ना सुरक्षाका कुराहरू, आफ्ना भनौँ नि सरसफाइका कुराहरू, सबै कुराहरू जनताले आफै मिलाउनुपर्छ र ती आफ्ना प्रतिनिधिहरू मार्फत हामी कहाँ ल्याउनुपर्छ, जसले गर्दा एउटा हामीले जनताले चाहेको ठाउँ बनाउन सकौँ र त्यसको ओनरसिप जनताले पनि लिनुपर्छ। यो खालि मेयरले या जनप्रतिनिधि लिएर नगर बन्दैन, यति नै म आग्रह गर्न चाहन्छु। यो समय र विचारको लागि धन्यवाद छ। धन्यवाद। कार्यक्रम पालिका संवाद यहाँले हेरिरहनु भएको छ र पालिका संवादमा आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेपालकै एउटा महत्त्वपूर्ण नाका मध्येको एउटा
वीरगञ्ज नाकासँग जोडिएको महानगरपालिका वीरगञ्ज महानगरपालिकाको सम्बन्धमा हामीले विविध कुराकानी गऱ्यौँ यहाँका मेयर विजय कुमार सरावगीज्यूसँग र उहाँले धेरै कुराहरू केन्द्र सरकारलाई पनि एउटा आग्रह गर्नुभयो, आह्वान गर्नुभयो कि यसको लागि के गर्नुपर्छ, यसको विकास हुनु र यहाँको लागि लगानी गर्नु भनेको सम्पूर्ण नेपालीहरूको लागि बेनिफिट्स हो भन्ने कुराहरू उहाँले गर्नुभयो। साँच्चै नै धेरै कुराहरू जोखिम पनि छ र विकासको निम्ति लागि पर्नुपर्ने अवस्था पनि छ। यी यावत कुराहरूलाई मध्यनजर गर्दै आगामी दिनमा यहाँ भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुदृढ गर्दै लैजाने कुरामा दुवै पक्ष अगाडि बढ्नेछ भन्ने आशाका साथमा पालिका संवादबाट म कार्यक्रम प्रस्तुता राजु श्रेष्ठ पनि बिदा हुन्छु। हस्त नमस्ते।